रोजगारीको लागि भारत गएका नेपालीहरू विभिन्न सीमा नाका हुँदै दशैं मनाउन घर फर्किरहेका छन्। नेपालगंज स्थित जमुनाहा नाकामा घर फर्कनेहरूको लर्को लागेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका अधिकांश युवा मौसमी कामको सिलसिलामा यही नाका भएर रोजी रोटीको लागि भारत जाने गरेका छन्। हामी इन्डिया गएको 4 महिना भयो। नेपालमा हाम्रो रोजगारी कुनै नभएर इन्डिया गएका हौँ। अहिले घर फर्किँदैछौँ दसैँको कारण, जसले फेरि हामी 1 महिनाको बादमा अझ फेरि जान्छौँ हामी इन्डियातिर रोजगारीको लागि। खाना लाउन नपुग्दाखेरि हामी जानैपर्छ। नेपालमा हाम्रो रोजगारी कुनै छैन। बाध्यताले परदेश हुनु परे पनि स्वदेश फर्किँदा सीमा नाकामा आफूहरूको झोला खान तलासी गर्नुका साथै अनावश्यक दुःख दिने गरेको उनीहरूको गुनासो छ। हामी इन्डिया गएको हजुर सावनको महिना, दसैँ तिहार बनाएर देशमा रोजगार नहुँदाखेरि फेरि पनि हामी इन्डिया फेरि पनि गइरहन्छौँ। त्यहाँ के मिल्दैन, झोली झमला पनि त खोलखाल गर्छन् नेपालीहरूले। त्यही पनि हामीलाई परेसानी छ, के गर्ने त फेरि पनि हाम्रो यहाँ मिल्दैन। देशमा रोजगारीका अवसर नहुँदा आफूहरू बाध्यताले विदेशिनु परेको हुँदा सरकारले स्वदेशमै रोजगारीका अवसर प्रदान गर्नुपर्ने उनीहरूको माग छ। इन्डियातिर गइरहेको थियो, रोजगारी नभएर नेपालमा होइन, धेरै नेपालीहरूले रोजगारी नभएर अब यस्तो दुःख सहित गरेर इन्डिया जानु पर्याएको छ। अब कुनै नेपाल सरकारले अब केही बुझेर अब नेपालमै रोजगारी गरिदिया भए धेरै राम्रो हुने थियो। हामी जस्ता नेपालीहरू धेरै दुःख साहित्य काम के गरेर कसैको विलम्ब भएर एकदमै दुःख पाएर आइयो। अब नेपाल सरकारले केही न केही हामीलाई रोजगारीको व्यवस्था गर्नु पर्यो। इलाका प्रहरी कार्यालय जमुनाहा नाकाका अनुसार यति बेला दैनिक 3-5 हजारसम्म नेपालीहरू घर फर्कने गरेको जनाएको छ। परिवारको दैनिक गुजारा चलाउन घर परिवारदेखि वर्षौंसम्म टाढा जानुपर्ने लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका अधिकांश युवाहरूको बाध्यता रहेको छ। वर्षभरि भारतका विभिन्न शहरमा मजदूरी गर्नुको पीड़ा र शास्ति भुलाउन परिवारसँग रमाउने सपना पालेर दैनिक हजारौं युवा अहिले स्वदेश फर्किरहेका छन्। नेपालगंजबाट लक्ष्मण ढुंगानाको रिपोर्ट।